आयुर्दोर्नसुते श्रिया दशरथे चुरक्षे राघवे ये शो रे गति सपवने पवने च दुर्योधने शौर्य च बलधरहरे सुते विज्ञाने विदुरे भवन्ति भवता कीर्तीसारायणे नमस्कार स्वागत छ कार्यक्रम ग्रहफलमा दशबिन तपाईँ हेर्दै हुनुहुन्छ एनटिभी कोहलपुरको प्रस्तुति कार्यक्रम ग्रहफल कार्यक्रम ग्रहफल मार्फत हरेक व्यक्तिले हरेक हप्ताको शुक्रबार शनिबार बिहान ठ्याक ठिक दसदेखि सरी दस, दस दस बजेसम्म कार्यक्रम ग्रहफल हेर्न सक्नुहुन्छ यतिखेर म उपस्थित भइसकेको छु जगत प्रसाद लामिछाने यदि तपाईँ एनटिभी खोलपुरको को कार्यक्रम हेर्न चाहनुहुन्छ भने चा हाम्रो टेलिभिजनको फोन नम्बर रहेको छ शून्य एकासी पाँच चालिस नौ सय चौवालिसमा तपाईँले फोन गर्नुपर्ने हुन्छ दर्शबिन कार्यक्रम ग्रहफल विशेष गरी जन्ममितिमा नै आधारित भएको हुनाले फोन मार्फत होस् या म्यासेज मार्फत होस् सही सही जन्मिति तपाईँले टिपाउनु भने पक्कै पनि तपाईँका जिज्ञासामाथि हामी जफ दिनेछौँ कार्यक्रमको सुरुवातमा छौँ थुप्रै दर्शकहरूले हामीलाई फोन गर्नुहुन्छ गुनासो लेख्नुहुन्छ र अहिले तपाईँ मेरो फोन किन लाग्दैन गुरुजी भनेर हामीलाई ले गुनासो लेख्ने गर्नुहुन्छ हाम्रो जम्मा आधा घन्टा टाइम हो त्यो आधा घन्टा टाइममा तपाईँहरूले जसको फोन लाग्छ जसले ट्राई गर्नुहुन्छ जसले मिहिनेत गर्नुहुन्छ त्यसको फोन हामीले लिने गरेकै छौँ र हाम्रो फोन नम्बर त उही हो जिरो एकासी पाँच चालिस नौ सय चौवालिस हो तपाईँ अहिले एनटिभी को होलपुर हेरिराख्नु भएको छ यो दसैँको समय हो हिजो हामीले दसैँको टिका लगायौँ र आ, परिवार बसेर आफूभन्दा अग्रज अग्रज व्यक्तिको या मान्यजन व्यक्तिबाट हामीले आशिक लियौँ र हाम्रो हिन्दूहरूको महान चाट दसैँ भनेर हामीले मनायौँ अझै पनि दसैँको केही अंश बाँकी छ केही समय बाँकी छ केही दिन बाँकीहरू छन् तपाईँ आफन्त घरमा दौडुप गरिराख्नु भएको छ टिका थाप्नको लागि टिका लगाउनको लागि र परिवार बस्नु भएको छ घरमा रमाइलो गर्नुभएको छ दाई भाइ दिदी बहिनी आमा बुवासँग रमाइलो जीवन छ यसलाई दसैँ भनिन्छ दसैँ एउटा विजयको दिन पनि हो तर हामीहरू परिवार भए बसेर एउटा सुखा दुःखका कुराहरू गर्नलाई पनि दसैँ मान्ने हाम्रो चलन छ र दसैँमा तपाईँको भक्ति र ठुल्ठुला पीठहरूमा भगवतीका पीठहरूमा तपाईँको दिने चलन पनि छ र तपाईँको भगवतीको पूजा गर्ने आराधना गर्ने यी कुराहरू पनि दसैँभित्र पर्दछन् र हामीहरूले दसैँमा मेलाहरू पनि मान्छौँ जात्राहरू थुप्रै ठाउँहरूमा नेपालमा दसैँको दिनलाई मेला लाग्छ प्रत्येक जिल्लाहरूमा कहीँ कहीँ तपाईँको अनेक किसिमका नाम राखेर हामीले त्यहाँ पिङहरू बनाउने त्यहाँ मिरा लगाउने जात्रा लगाउने यस्तो पनि गर्दछौँ र ज होस् दसैँ रमाइलोसँग मान्नु राम्रो कुरा हो र दसैँमा अलिक दरक परखहरू चाहिँ गर्न हुँदैन किनकि दसैँ हो जस्तो माने पनि उस्तै हुन्छ मानिसको जीवन यस्तै हुन्छ त्यस कारणले ककाल काने मित्रानी कदेश क का ब्या गमाऊ कान्छाम् कान्छमै शक्ति यति चिन्ती मोहोर मोहोर ककाल समय कस्तो छ समयको परिस्थिति कस्तो छ देशको आय कस्तो छ म कोहुँ मेरो शक्ति कति छ यति चिन्ती मोहोर मोहोर यो सधैँ विचार गर्नुपर्ने हुन्छ र दर्शकबिन हामी कार्यक्रम ग्रहफलमा छौँ हामीले यी चाडबाडहरूलाई सधैँ जोड्ने गर्दछौँ किनकि हाम्रो कार्यक्रममै ग्रहफल हो त्यस कारणले हामी चाडबाडहरू परेको बेला चाडबाडहरूको थोरै अलिक जोडेर थोरै ज्ञानका कुराहरू पनि हामीले बाँड्ने गर्दछौँ तर हामी खास ज्योतिषशास्त्र ज्योतिष विज्ञान या खगोल विज्ञान या तपाईँको शिशुबार चक्रमा घुमेका ग्रहहरूको चर्चा गर्ने गर्छौँ र पृथ्वीमा भएका प्राणीहरूलाई ग्रहले कसरी दुःख दिन्छ ग्रहबाट कसरी तिनीहरू कमजोर हुन्छन् या ग्रहहरूले तिनीलाई कसरी शक्ति दिन्छ यसलाई हामीले ग्रहफल नाम दिएर कार्यक्रम चलाइराखेका छौँ तपाईँलाई थाहा छ वैशाख र जेठ चैत्र वैशाखमा पलाएको पालो अब झर्दैछ उही सूर्य उही मङ्गल उही चन्द्रमाको परि तिन ग्रहको मिश्रणले गर्दा पालुवा पलाए अब कार्तिक र मङ्सिरको महिना ती पालुवा ती ग्रहकै प्रभावले कमजोर हुन्छन् र झर्छन् तिनको शक्ति नष्ट हुन्छ यी प्रत्येक प्राणीहरूमा प्रत्येक जीवहरूमा यस्तो किसिमको शक्ति प्रदान ग्रहहरूबाट हुन्छ यो प्रकृतिमा कसरी रोकेर रोकिँदैन त्यस कारणले यो प्रकृतिलाई मिलाउनको लागि हामीले योगाहरू गर्ने यो प्रकृतिसँग हिँड्न सकेनलाई ग्रह भनिन्छ ग्रहसँग हिँड्ने मान्छेको आयु लामो हुन्छ शक्ति हुन्छ बुद्धि हुन्छ विवेक हुन्छ जो मान्छे ग्रहहरूको विपक्षमा गयो त्यसको शक्ति हुँदैन कुनै दर्शक आमो लाइनमा आइसक्नु भएको छ कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ हेलो दर्शबिन हामी कार्यक्रम ग्रहफलमा छौँ कार्यक्रम ग्रहफलमा हामीले तपाईँको कुनै दर्शक आम्मो लाइनमा आउन खोज्नु भएको थियो तर हामीसँग कन्ट्याक्ट हुन सकेन हामीहरूले थुप्रै म्यासेज पनि पठाउनु भएको छ हामी तीमध्येको एउटा म्यासेज राख्न गएका छौँ नारायणघाटदेखि विष्णु सुनारले छोरीको लागि जान चाहन्छु भनेर हामीलाई म्यासेज लेखेर पठाउनु भएको छ नारायणघाट देखि र उहाँले आफ्नै छोरीको जन्मिति लेख्नु भएको छ दुई हजार तपाईँको साठी साल दुई हजार तपाईँको साठी साल लेख्नु भएको छ दुई हजार साठी साल माघको महिना पन्ध्र गते साँझ नौ बजेर सोह्र मिनटमा जन्मिएको हो मेरी छोरी भनेर लेख्नु भएको छ नारायणघाटदेखि जो जन्मिति जन्म समय तपाईँले हामीलाई दिनुभयो यसको आधारमा तपाईँकी छोरीको बिहिबार पर्ने भयो त्यो दिन बिहेबार पर्छ र तपाईँकी छोरीको लुबाट नआउँछ लुको जे पनि तपाईँ छोरीको नाम ढाक्न सक्नुहुन्छ लुबाट नाम आउँछ तपाईँको छोरीको भने तपाईँको छोरीको लागि यतातिर लुबाट नाम आयो भने तपाईँकी छोरीको मेष राशि भयो र कन्या लग्न भयो लग्ने सुन बुध केन्द्रमा छन् मान्छे राम्रै हुनुभयो असल हुनुभयो सुन्दर हुनुभयो भित्री आत्मा राम्रो दिल राम्रो विचार राम्रो बोल्ने कला क्षमता बुद्धि भएकी छोरी तपाईँका तपाईँकी रहन सक्ने हुनुभयो किनकि बुद्धिकारक ग्रह बुद्धिलाई कन्ट्रोल गर्ने ग्रह बुद्धिसँग हिँड्ने ग्रह भन् तपाईँको हो बुध बुधको भूमिका मिठो भएको हुनाले यस्ता पक्षहरू तपाईँकी छोरी तरिका पक्कै पनि आउने भए मिठी छन् राम्रै छन् असल छन् धनको मालिक हो शुक्रग्रह शुक्रमा केतु तुगेन बस्यो र त्यसले धनलाई रोक दियो धन कमाउने बाटाहरूमा मैले कडा मिहिनेत गर्नुपर्ने भयो तपाईँको छोरीले या मिहिनेत गरे मार्फत या त्यो गरे अनुसारको फल भने तपाईँ छोरीले कमाइ पाउन सक्छन् यो कुरा तपाईँले बुझ्नु पर्यो र छोरीलाई बुझाउनु पनि पर्ने भयो पराक्रमको कारक ग्रह तपाईँको छोरीको मङ्गल हो मङ्गलका ठाउँमा कुनै ग्रह छैन मङ्गल अष्टममा छ अष्टममा बसेका मङ्गलले दाइ भाइसँगको तालमेल रगतका नातासँगको तालमेल पछि विवाह भइसकेपछि प्राय घरमा सास ससुरा देव नन्द जेठाजुहरू या प्राय घरको तालमेल पनि तपाईँ छोरी मिलाउन सक्नुहुन्न किनभने तालमेल मिलाउने ग्रह कमजोर छ कमजोर ग्रहले त्यस्तो काम गर्न सक्दैन त्यस कारणले तपाईँको छोरी अलिकति उताप चढापमा त फस्न सक्नुहुन्छ जीवनमा यो कुरा तपाईँले बुझाउनु अहिले अहिलेबाट संस्कार पनि दिनुपर्ने भयो सुख मालिक कुनै बृहस्पति बृहस्पतिका ठाउँमा बुधको परिवेश भयो बृहस्पतिलाई शनिले देख्यो शनिलाई बृहस्पतिले देख्यो त्यस कारणले सुख सुविधा तपाईँकी छोरीका प्रशस्त रहेका छन् यसमा कुनै दुई मत रहेन सन्तान विद्याकोमा मालिक कुन शनि शनि बस्ने ठाउँमा सूर्यको परिवेश भयो विद्या खुब राम्रो थियो तर सूर्य शत्रुगिरी भएको हुनाले उच्च शिक्षा प्राप्त गर्दा केही समस्याहरू तपाईँकी छोरीमा पर्ने भए यता नि रोगी छन् अलिक घमनी स्वभाव कि दुई विवाह विवाहको योग मङ्गल अष्टमा माङ्गलिक दोष भएकी छोरी भएको हुनाले विवाह भन्धनहरू अलिक विचार गरेर अलि मिलाएर चिना मिलाएर प्रकृति जुडेका मानिसहरू मात्रै विवाह गरिदिनु होला आयु पूर्णायु हुन्छ भाग्य भोलि छ कर्म क्षेत्रको मालिक मालिकन चन्द्रमा राम्रो कर्म गर्ने क्षमता तपाईँकी छोरीमा छ मेष राशि कन्यालग्न भएका व्यक्ति घरदेखि दक्षिण न उत्तरका ठाउँहरू र तर हरिया कपडाहरू बिजोरी वर्ष बिजोरी महिना बिजोरी बासै राम्रा वर्ग रूपमा भनिन्छन् ग्रह गतिमा तपाईँकी छोरी अठार वर्षको आहारीमा चल्दै हुनुहुन्छ यहाँ चौबिससम्म चन्द्रमा भन्ने ग्रह चलेको छ राम्रो ग्रह चलेको छ असल ग्रह चलेको छ चन्द्रमासँग तपाईँकी छोरीका लागि सङ्कटा ग्रह पनि चल्दैनन् सङ्कटा त्यति नराम्रो ग्रह होइन केन्द्रमा राम्रो होइन बसेको छ त्यस कारणले राम्रा असल सुन्दर कर्महरू गर्दै राम्रा कुराहरू सिकाउँदै तपाईँसँग अगाडि बढाउँला तपाईँलाई धन्यवाद दशबिन हामी कार्यक्रम ग्रहफलमा छौँ कार्यक्रम ग्रहफलमा तपाईँहरूले पठाएकै जनमितिका आधारमा भूत भविष्य वर्तमानमा कुन ग्रह कति बलियो छ कस्तो शक्ति छ त्यसलाई हामीले ग्रहफल नाम दिएर यो कार्यक्रम चलाइराखेका छौँ कार्यक्रममा तपाईँहरूले हामीलाई फोन गर्नुपर्ने हुन्छ जिउ एकासी पाँच चालिस नौ सय चौवालिसको मार्फत तपाईँ आउनुपर्ने हुन्छ तपाईँले यो फोन यसमा फोन गर्नु भने तपाईँले आफ्ना घरमा बसेर चिनेर आउन सक्नुहुन्छ मजासँग दशबिन हामी अर्को म्यासेज पर्न गइराखेका छौँ अर्को ले मेसेज लेख्दै हुनुहुन्छ हामीलाई काठमाडौँदेखि कृष्ण कडेलले आफ्ना छोराको लागि दिन चाहन्छु भनेर हामीलाई म्यासेज लेखेर पठाउनु भएको छ छोराको छो जन्मिति लेख्नु भएको छ म्यासेजमा दुई हजार सहत्तरी साल दस महिना पन्ध्र गते लेख्नु भएको छ दुई हजार सहत्तरी साल दस महिना पन्ध्र गते साँझ नौ बजे भनेर लेख्नु भएको छ जो जन्मिति जन्म समय तपाईँले हामीलाई दिनुभयो यसको आधारमा तपाईँको छोरा बुधवार जन्मिनुभयो बुधबारका रहनुभयो तपाईँका छोरा भने तपाईँको छोराको नाम भेष राज आउने भयो भे भर्ट नाम उठ्छ तपाईँको छोराको लागि धनु राशि हो तपाईँको छोराको धनु राशि र यतातिर तपाईँको छोराको लागि कन्या लग्न हो लग्ने बुथ केन्द्रमा छन् छोरा राम्रा हुनुभयो असल हुनुभयो सुन्दर हुनुभयो भित्ति आत्म राम्रो दिल राम्रो विचार राम्रो भुल्ने कला क्षमता बुद्धि निपुण मिठो पाराका मिठा कुराहरू गर्न सक्ने अर्काको कुराहरू बुझ्न सक्ने क्षमता बुद्धिमान व्यक्ति तपाईँका छोरा रहन सक्नुहुन्छ लग्नमा मङ्गल बसेको छ धनको मालिकको शुक्र ग्रह शुक्रमा शनि राहुसँग बस्यो त्यति ठुलो सम्पत्तिको योग भने तपाईँको छोरामा नरहन सक्ने भयो पराक्रमको कार्यक्रम मङ्गल हुन् मङ्गल बलिया भएको हुनाले दाइ भाइको तालमेल या रगतका नाताको तालमेल पनि राम्रै रह्यो सुख सुविधाको मालिक हुन् बृहस्पति बृहस्पति बसिठाउँमा चन्द्रमा राज शुक्र बसेको हुनाले प्रशस्त किसिमका सुख सुविधाहरू तपाईँसँग भेटाउन सक्नुहुन्छ अब दसैँ हामी कार्यक्रम ग्रहफलमा छौँ कुनै दर्शक आम्बो लाइनमा आइसक्नु भएको छ कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ हेलो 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 नमस्ते कहाँदेखि को बोल्दै हुनुहुन्छ

बिहान तपाईँको साढे नौ बजी तपाईँ जन्मिनुभयो बाग्रुगमा जो जन्मिति जन्म समय तपाईँले हामीलाई दिनुभयो यसको आधारमा सोमबार पऱ्यो र तपाईँको नाम आउने भयो भूमिका भुम, के नाम राख्नु भएको छ भावना हुँदैन त्यो मूल नक्षत्रमा जान्छ त्यस कारणले तपाईँको नाउँ भुदा फाडा पूर्व साडा नक्षत्रमा चाहिँ यो भावी मूल हुन्छ त्यस कारण तपाईँको नाउँ त भूमिका हो त्योबाट चिना बिग्रिन्छ त्यहाँबाट कुरा मिल्दैन तपाईँका त्यस कारण नाउँ भूमिका रह्यो अब के के कुरा जान्न चाहन्छु ल फटाफट भन्नुहोस् ल म सबै कुरा हेरिदिन्छु नि एनटिपी कोलपुर हेर्नुहोस् है तपाईँको धनु राशि हो र रा कन्या लग्न हो लग्ने सुन बुध आफ्ना घरका भए मान्छे राम्री हुनुभयो असल हुनुभयो सुन्दर हुनुभयो भित्री आत्मा राम्रो धेरै राम्रो विचार राम्रो बोल्ने कला भए कि मिठो बो विचार बोल्ने तरिका भए कि तरिका पाए कि यस्तो व्यक्तिको रूपमा तपाईँ गर्न सक्नुहुन्छ किनकि लग्नाधीश लग्नको मालिक बुध सप्तम स्थानमा शुक्र शुक्रकार गएन बसेको छ पञ्चम स्थानमा त्यसले गर्दा राम्रो व्यक्तिहरूमा तपाईँ गरिनुहुन्छ बोल्ने भाषा मिठो बोल्ने कला क्षमता सबै तपाईँसँग छ तर धनुको मालिकको चन्द्रमा चन्द्रमा त राम्रा भए केन्द्रमा गएन पछि तर चन्द्रमा बस्ने ठाउँमा मङ्गल निचो भएको हुनाले धनका स्रोतहरू धन कमाउने बाटाहरू भने तपाईँका अलिक कडा छन् अलिक मिहिनेत र परिश्रम चाहिँ धेरै गर्नुपर्ने हो तपाईँले धनको लागि पराक्रमको कारक तपाईँको लागि सूर्य हो सूर्यको भूमिका राम्रो छैन सूर्य निचो छ कात्तिको जन्म भयो त्यस गर्दा दाइ भाइको तालमेल रगतका नातासँगको तालमेल यतातिर आफ्नो परिवारसँगको तालमेल त्यति राम्रो तपाईँको नरहन सक्ने भयो किनकि तपाईँको पराक्रम बिग्रिएको हुनाले यस्ता पक्षहरू तपाईँले आउन सक्ने भए सुख सुविधाको मालिकुन बुध बुथ केन्द्रमा छन् केही सुख सुविधाहरू तपाईँका कटौती पनि हुन सक्छन् भने विद्या त साह्रै राम्रो छ तपाईँको लागि अलिक घमणी स्वभावी हुनुभयो व्यापार विदेश विदेशका यात्राहरू त राम्रै रहे तपाईँको लागि आयु पुर्णायु हुनुभयो भाग्य त राम्रो रह्यो तर यी कुराहरूमा भने तपाईँले अलिकति पछि हट्नुपर्ने हुन्छ किनकि सबैसँग नराम्रो भयो भने आफ्नो जीवन अलिक दुःखमय हुन्छ किनकि सबैले राम्रै कुरा गर्नुपर्ने हुन्छ त्यो बानीमा भर पर्ने कुरा हो तपाईँको लागि तपाईँको यतातिर धनु राशि र रा लग्न भएका व्यक्तिलाई घरदेखि उत्तर र पूर्वका ठाउँहरू हरिया र पहेँला कपडाहरू बिजोडी वर्ष बिजोडी महिना बिजोडी बाहिरै राम्रा बारका रूपमा गरिन्छन् ग्रहगतिमा दुई हजार एकाउन्न भन्नुभयो पच्चिस छब्बिस वर्षको आरआारीमा चल्दै हुन्छ तपाईँ अहिले मङ्गला भन्ने ग्रह चलेका छन् मङ्गल ग्रहसँग चलेको छ तपाईँको लागि भ्रामरी सिद्धिर भद्रिका चलेका छन् त्यति राम्रा ग्रह छैन तपाईँका चौबिस वर्षसम्म राम्रा ग्रह थिए थोरै उताप चढापमा रहन सक्नुहुन्छ तपाईँ राम्रा असल सुन्दर कर्म गर्दै अगाडि बढ्नुहोला तपाईँलाई धन्यवाद दशबिन हामी कार्यक्रम ग्रह फलमा छौँ कार्यक्रम ग्रहफलमा तपाईँहरूले पठाएकै जनमितिका आधारमा भूत भविष्य वर्तमानमा कुन ग्रह कसरी चलेको छ कुन ग्रह कसरी बसेको छ कसले कस्तो शक्ति लिएको छ यसलाई हामीले ग्रहफल नाम दिएर यो कार्यक्रम चलाइराखेका छौँ कार्यक्रममा थुप्रै तपाईँहरूले हामीलाई थुप्रै किसिमका विचारहरू हुन्छन् विचार आएका हुन्छन् कसैलाई धनको बारेमा कसैलाई सन्तानको बारेमा कसैलाई रोगको बारेमा कसैलाई विदेशको बारेमा यसलाई हामीले ग्रहफल नाम दिएर कुण्डलीबाट यो ग्रह यहाँ छ यो ग्रहको प्रभाव यस्तो पर्छ व्यक्तिलाई भनेर हामी फलादेश गरिराखेका हुन्छौँ कुनै दर्शक आमा लाइनमा आइसक्नु भएको छ कहाँदेखिको हुनुहुन्छ उहाँलाई स्वागत गरौँ हेलो हजुर नमस्कार गुरुजी नमस्कार कहाँदेखिको बोल्दै हुनुहुन्छ म विवेक अनि कसको लागि जान चाहनुभयो म लागि गुरुजी ल तपाईँको जन्मिति भन्नुहोस् मेरो जन्म मिति साल पच्चिस गते असोजको महिना दुई हजार एकचालिस सालिस दुई हजार उन्चालिस साल त्यसपछि समय तपाईँको राति दस बजे राति दस बजेबाट करिब दस भित्र राति दसदेखि साढे दस भित्र जन्मिनु भयो जो जन्ममिति जन्म समय तपाईँले हामीलाई दिनुभयो होइन अब पाल्पादेखि भन्नुभयो हजुर कति गति भन्नुभयो पच्चिस गते ए यहाँ अलिक पच्चिस गति तपाईँको छको महिना दुई हजार तपाईँको उन्चालिस साल अनि समय समय रातिको दसदेखि साढे दसभित्र ल ठिक छ हाम्रो एकचोटि हाम्रो यहाँ तपाईँले भन्दा तल माथि पर्यो मैले फेरि पनि दोहोऱ्याएँ पच्चिस गते छको महिना दुई हजार उन्चालिस साल राति दसदेखि दस तिसमा तपाईँ जन्मिनु भयो तपाईँको सोमबार भयो हो कि नै अनि तपाईँको यहाँ नाम आउनुभयो डम्बर प्रसाद के नाम राख्नु भएको छ एउटै हो डर डी केही फरक पर्दैन तर डम्बर प्रसाद तपाईँको नाम आउँछ डम्बर बहादुर पनि आउँछ भन्न सकिन्छ अनि के के कुरा जान चाहँदो रह्यो फटाफट भन्नुहोस् ल म सबै कुरा हेरिदिन्छु एनटिभी कोलपुर हेर्नुहोस् है तपाईँको कर्कर राशि हो र रा मिथुन लग्न हो लग्ने सुनभुत आफ्ना घरका भाइ मान्छे राम्रो हुनुभयो असल हुनुभयो सुन्दर हुनुभयो भित्री आत्मा राम्रो दिर राम्रो विचार राम्रो बो, बोल्ने कला क्षमता बुद्धि तपाईँमा प्रशस्त रह्यो मान्छे राम्रो हुनुहुन्छ असल हुनुहुन्छ धनको मालिक कुन चन्द्रमा प्रशस्त सम्पत्तिका योगहरू तपाईँलाई रहेका छन् पिता पुर्खाको सम्पत्ति पनि त्यस्तै छ र आफूले पनि राम्रो सम्पत्ति कमाउन सक्ने योग योग तपाईँमा रहेको छ पराक्रमको कारक तपाईँको सूर्य हो सूर्य त केन्द्रमा गएर बस्यो सरकारी जागिरी सरकारी ढुकुटीका योगहरू खेलाउने योगहरू पनि तपाईँमा रहेका छन् भने यतातिर विद्या साह्रै राम्रो छ यता निरोगी हुनुहुन्छ थोरै घमण्डी स्वभावका हुनुभयो तपाईँ व्यापार विदेश विदेशका यात्राहरू हरेक कुराहरूमा पैसा कमाए तापनि बुद्धि भए तापनि अनेक किसिमका राम्रा काम गरे तापनि तपाईँको जीवन चाहिँ फेरि कालसर्व योग परेको हुनाले उताप चढाप चाहिँ चलिरहेको छ किनकि कमाएको सम्पत्ति सही ठाउँमा नलाग्नु घरमा झै झगडा हुनु अनेक किसिम आरोप लाग्नु यो योग भने तपाईँको रहेको हो ग्रह यस्तरी बसेका छन् तपाईँका लागि कर्कट राशि र रा कन्या लग्न भएका व्यक्तिलाई ग्रहदेखि उत्तरका ठाउँ राम्रा मानिन्छन् तपाईँलाई हरिया कपडाहरू जोडी वर्ष जोडी महिना जोडी भाषा राम्रा बारका रूपमा भनिन्छन् ग्रह गतिमा यहाँ तपाईँको लागि ग्रह चल्दैछ तपाईँको यतातिर लगभग लगभग तपाईँको ग्रह त छयालिसम्म सूर्य भन्ने ग्रह चलेको छ ग्रह त राम्रै छ तपाईँको लागि तर यतातिर कुण्डली अलिक खराब भएको हुनाले केही अलिक सतर्कता सावधानी भएर गाडी हिँड्नुहोला तपाईँलाई धन्यवाद दशबिन

माघको तेह्र गते दसको महिना दुई हजार अडचालिस साल भन्नु भएन अडतिस साल अडतिस चाहिँ समय।, समय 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 छ बजेर बिहान छ बत्तिस हजुर ल ठिक छ जो जन्मिति जन्म समय तपाईँले हामीलाई दिनुभयो यसको आधारमा तपाईँको लागि यतातिर मङ्गलबार भन्ने आयो

तपाईँको मकर राशि हो र मकरै लग्न हो मान्छे राम्रो हुनुहुन्छ असल हुनुहुन्छ सुन्दर हुनुहुन्छ भित्री आत्मा राम्रो दिन राम्रो विचार राम्रो बोल्ने कला क्षमता बुद्धि विवेक तपाईँमा प्रशस्त छ रोजगार पनि पाउन सक्नुहुन्छ हरेक कामहरू गर्दै छोड्दै गर्ने योग तपाईँका रहेका छन् यो कुरा त नगर्नुहोला मालिकको तपाईँको लागि यता शनि ग्रह केन्द्रमा छ प्रशस्त सम्पत्ति कमाउने योग पनि तपाईँकै छ तर पैसालाई जम्मा गर्न पैसा राख्न पैसालाई बैङ्कमा ब्यालेन्स गर्ने ग्रहहरू पनि कमजोर भएका हुनाले यसमा केही तपाईँ सोधिनुपर्ने भयो पराक्रमको कारक तपाईँको लागि बृहस्पति हुने बृहस्पति केन्द्रमा छन् त्यसले गर्दा दाइ भाइको तालमेल रगतका नाताको तालमेल पनि केही कमजोर पनि तपाईँमा आउन सक्छ सुख सुविधाको मालिक हुनु मङ्गल मङ्गल त केन्द्रमा भइ भएको हुनाले प्रशस्त किसिमका सुख सुविधाहरू तपाईँ जीवनमा भेटाउन सक्नुहुन्छ विद्या राम्रो छ यता निरोगी हुनुहुन्छ व्यापार विदेश विदेशका यात्रा साह्रै राम्रो छन् आयु आयु हुन्छ भाग्य बलिष्ठे सकलम बलिष्ठम भाग्य बलिष्ठे सकलम भाग्य राम्रो छ कर्म क्षेत्र अति राम्रो छ तपाईँको लागि शुक्र बाह्रमा छ बाह्रमा बसेको शुक्रले अलि पेटका समस्याहरू घाँटी नाकका समस्या ल्याइदिन्छ तपाईँलाई मकर राशि मकर लग्न भएका व्यक्तिलाई ग्रहदेखि दक्षिणका ठाउँहरू पश्चिमका ठाउँहरू काला कपडाहरू जोडी वर्ष जोडी महिना जोडीबा सधैँ राम्रावारका रूपमा भनिन्छन् ग्रह गतिमा तपाईँको यहाँ ग्रह चल्दैछ तपाईँको राम्रै ग्रह चलेको छ यहाँ बृहस्पति पनि ग्रह राम्रा छ सुन्दर कर्महरू गर्दै अगाडि बढ्नुहोला तपाईँलाई धन्यवाद दशबिन हामी कार्यक्रम ग्रह फलमा कुनै दर्शक फेरि हाम्रो लाइनमा आइसक्नु भएको छ कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ हेलो हजुर कहाँदेखि को बोल्दै हुनुहुन्छ नै तपाईँको आवाज हामीले बुझ्न सकिनँ कति गते कति महिना कुन समयमा जन्मिनु भएको राम्रोसँग भन्नुहोस् सोह्र गते तेह्र गते, गते।, गते। तपाईँको के को महिना साउन चारको महिना सोह्र गते तेह्र गते दुई हजार कति साल कति <स्ति> दुई हजार उनाहत्तर उनपचास दुई हजार उनपचास अनि चारको महिना तेह्र गते समय भन्नुहोस् समय कति बेलुका नौ बजेर पन्ध्र मिनट नौ बजेर पन्ध्र मिनटमा जन्मिन भयो जो जन्मिति जन्म समय तपाईँले हामीलाई दिनुभयो यसको आधारमा मङ्गलबार पऱ्यो मङ्गलबार पर्यो र तपाईँको यतातिर नाम आउने भयो कोबाट कोस कोमल के नाम राख्नु भएको छ अँ ल ठिक छ तपाईँको चिना राम्रो भयो अब के के कुरा जान चाहन्छु फटाफट भन्नुहोस् ल म सबै भन्छु तपाईँले एनटिबी कोलपुर हेर्नुहोस् है तपाईँको मिथुन राशि हो र रा कुम्भ लग्न हो सुन शनि बाह्रमा गएन बसे मान्छे राम्रो असल सुन्दर हुनुभयो अलिक चोटपटकको योग तपाईँको लागि अलिक खराब भयो बाह्रमा बसेको मङ्गल त्यो पनि आफ्ना घरको भयो त्यसले तपाईँलाई निर्णय गर्ने शक्ति र क्षमता दिएन किनकि कोही व्यक्ति पनि आफ्नो निर्णय गर्यो भने अगाडि बढ्छ अर्काको निर्णय मान्यो भने त्यो मान्छे पछाडि हुन्छ त्यस कारण यस्ता पक्षहरू तपाईँका लागि कमजोर भए धनकोमा अलिक पनि बृहस्पति बृहस्पति राम्रो भएको हुनाले प्रशस्त सम्पत्ति कमाउन सक्नुहुन्छ तपाईँ कारक मङ्गल हो मङ्गल केन्द्रमा छ दाई भाइको तालमेल रगतका नाता गाउँघर इष्टमित्वमा राम्रो व्यक्तिहरूमा तपाईँ गर्न सक्नुहुन्छ सुखी हुनुहुन्छ विद्यामा केतु बस्यो राम्रो विद्याहरू त्यसो सरकारी जागिर खाने योगहरू तपाईँमा रह्यो किनकि अलिक चन्द्रमा कमजोर भएको हुनाले अलिक घमण्डी स्वभावको भन् भन्न सकिन्छ त मलाई अहमता घमण्डीपन्न तपाईँसँग प्रशस्त रह्यो व्यापार बिजनेस विदेशका यात्राहरू तपाईँका राम्रा भए आयु पूर्णाय हुन्छ भाग्य बलियो छ कर्म क्षेत्रकोमा अलिक मङ्गल राम्रा कर्महरू गर्न सक्नुहुन्छ तपाईँ मिथुन राशि र रा कुम्भलग्न भएका व्यक्तिलाई घरदेखि पश्चिमका ठाउँहरू र उत्तरका ठाउँहरू र काला कपडाहरू बिजोरी वर्ष बिजोरी महिना बिजुलीवास सा राम्रै बारका रूपमा गनिन्छन् ग्रह गतिमा तपाईँको राम्रो ग्रह चलेको छ दुईवटा ग्रह उचा छन् त्यस कारणले राम्रो ग्रह चलेको बेला राम्रो असल सुन्दर कर्महरू गर्नुपर्छ राम्रो काम गर्नुपर्छ असल सुन्दर कर्महरू गर्दा अगाडि होला तपाईँलाई धन्यवाद दशबिन हामी कार्यक्रम ग्रहफलमा फलमा छौँ फेरि पनि कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ हेलो हेलो नमस्ते कहाँदेखिको बोल्दै हुनुहुन्छ भयो कसको लागि जान चाहनुभयो दुईवटा छोरीको नै एउटैको हेर्न पाउँछ तपाईँ दुइटाको त हुँदैन किनकि अरूले फोन लगाउँछन् त्यस्तो नियम हाम्रो टिभीमा छैन त्यस कारण एउटाको मात्रै पाइन्छ

एघार बजेर एक्काइस मिनट जो जन्मिति जन्म समय दिनुभयो तपाईँले हामीलाई यसको आधारमा शनिबार के हुनुभयो तपाईँकी छोरी शनिबार के हुनुभयो तपाईँको छोरीको नाम आउने भयो शोभा कुमारी शोभा आउँछ के नाम राख्नु भएको छ अँ अनि भन्नुहोस् अब के के कुरा जान चाहन्छु फटाफट भन्नुहोस् ल म सबै कुरा भन्छु एनटिबी कोलपुरू हेर्नुहोस् है तपाईँकी छोरीको कुम्भ राशि हो र यतातिर सिंह लग्न हो लग्ने सुन सूर्य सूर्य केन्द्रमा गएन बसे लग्नमा मङ्गल बस्यो त्यसले गर्दा तपाईँकी छोरी राम्री भइन् असल भइन् सुन्दर भइन् बोल्ने कला तपाईँकी छोरीमा रह्यो विवेक भयो बुद्धि भयो हरेक किसिमका कुरा गर्न सक्ने क्षमता तपाईँकी छोरीमा रहेको छ धनकुमालीको बुध बुधमा शनि बसेको हुनाले तपाईँकी छोरीले प्रशस्त किसिमका सम्पत्तिका योगहरू पैसाका योगहरू सम्पत्ति जोड्ने कुराहरू तपाईँकी छोरीमा बडा राम्रो ग्रहहरू बसेका भएका हुनाले राम्रो पक्ष तपाईँको छोरीमा रहेको छ पराक्रमको कारक तपाईँको छोरीको शुक्र हो शुक्र यदि बलियो छ त्यसले गर्दा दाइ भाइको तालमेल रगतका नाताको तालमेल गाउँघर इष्टमित्रमा पनि तपाईँको छोरी राम्ररी रहन सक्छन् सुख सुविधाको मालिक हुनु मङ्गल मङ्गल बलियो भएको हुनाले प्रशस्त किसिमका सुख सुविधाहरू तपाईँ छोरी भेटाउन सक्नुहुन्छ विद्यामा राहु छ यदि राम्रो विद्या तपाईँको छोरीको छैन विद्या राम्रो भए पनि त्यसलाई राम्रो तपाईँको छोरीले राम्रोसँग त्यसलाई अध्ययन गरेर त्यसलाई राम्रो आफ्नो जीवन प्रयोग गर्न पनि सकुने छैन किनकि राहु बसेको कारणले यता निरोगी हुनुहुन्छ व्यापार विदेश विदेशको यात्राहरू बाहिर राष्ट्रको सम्पत्ति कमाउने गरेर रा। चाहिँ राम्रो भयो तपाईँको छोरीको लागि आयु पूर्ण आयु हुन्छ भाग्य भोलि छ कर्म क्षेत्रको मालिक शुक्र राम्रा कर्महरू तपाईँ छोरीले गर्न सक्नुहुन्छ कुम्भ राशि र लग्न भएका व्यक्ति घरदेखि पश्चिम र पूर्वका ठाउँहरू काला र रा राता कपडाहरू जोडी वर्ष बिजोरी वर्ष बिजोरी महिना बिजोरी बा राम्रै बारका रूपमा भनिन्छन् ग्रह गतिमा तपाईँको यहाँ ग्रह चल चल्दैछ छोरीको राम्रो ग्रह चलेको छ असल ग्रह चलेका छन् राम्रा असल सुन्दर गर कर्म गर्दै अगाडि बढाउनुला तपाईँलाई धन्यवाद दर्शबिन कार्यक्रम ग्रह फलमा छौँ आजको समय सिद्धिसकेको छ फेरि अर्को हप्ता यही समय आउने बाचा गर्दै म लगायत हामी सबैलाई बिदा दिनुहोस् নমস্তে হা এনটিভি পোহলপুর